हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल आई क्र्याक। आज म केही डी ब्रोग्ली वेभलेन्थको ट्रिक सिरिज लिएर आएको छु। अब क्वेसन गर्नु अघि केही ट्रिकहरू जानौँ। डी ब्रोग्ली वेभलेन्थको बेसिक फर्मुला के हो? लेम्डा इक्वल टु एच बाई पी। यो बेसिक फर्मुला हो हाम्रो। बट अब त्यो फर्मुलाबाट आइमा सोधिँदैन अथवा इन्ट्रान्सहरूतिर। डी ब्रोग्ली वेभलेन्थको एउटा फोटोनको लागि फर्मुला छ भने अर्को पार्टिकलको लागि छ। फोटोनको लागि के छ? एचसी/ई छ भनेदेखि पार्टिकलको लागि त्यति डेराइभ गर्दै जाँदा त्यति फर्मुला निस्किन्छ। एउटा एच बाई पी भइहाल्यो। अर्को अब के छ हामीसँग? काइनेटिक इनर्जी र यो मोमेन्टम। यो मोमेन्टम हो थाहा छ नि तपाईँहरूलाई? काइनेटिक इनर्जी इक्वल टु पी स्क्वायर 2m हो नि। अब के हुन्छ? 2m काइनेटिक इनर्जीलाई के डिनोट गर्दा? पी आयो नि। पी भनेको के हो? यो हो नि। पी को ठाउँमा यो लेखेको। अब यो फेरि अर्को हेर्नु, एमबी मोमेन्टमको अर्को फर्मुला छ नि तपाईँसँग, एमबी लेखेको पी को ठाउँमा। फेरि अर्को छ हामीसँग 2m क्युबी। कसरी आएको यो भनेदेखि यो फर्मुला हेर्नु, 2m के होइन, 2m के भनेको के हो? के को फर्मुला? क्युबी छ, याद राख्नु। क्युबी चार्ज, भी भनेको पोटेन्सियल, त्यसैले 2m क्युबी यो फर्मुला। अर्को हामीसँग छ 3m केटी। यो काइनेटिक इनर्जी हो, यो पनि काइनेटिक इनर्जी हो। योबाट आएको कसरी भनेदेखि h√2m के को फर्मुला के हो? यो काइनेटिक थ्योरीबाट आएको क्लास 11 को। काइनेटिक 3/2 के छ फर्मुला? काइनेटिक इनर्जीको ठाउँमा के लेख्न सकिन्छ नि? 3 यो बोल्टम्यान्स कन्स्ट्यान्ट हो हाम्रो। यो के बोल्टम्यान्स कन्स्ट्यान्ट टी काटकुट गर्दा कति आउँछ हाम्रो? h/3m केटी। त्यसरी नै आएको हो। अब अर्को फर्मुला कसरी आएको भनेदेखि HBr हो। BR मिन्स अब यहाँ हेर्नु, योबाट आएको हो, एमबीबाट। हामीसँग के छ? रेडियस इक्वल टु MVR। मोडर्न फिजिक्सको फर्मुला हो नि त्यो। पार्टिकल सर्कुलर पाथमा मुभ हुँदा BE हो न, BER इक्वल टु MV हो नि। MV को ठाउँमा BER लेख्दा हुन्छ नि, त्यो MV को ठाउँमा BER लेखेको। सिम्पली त्यति जान्नु पर्यो तपाईँहरूले। अब त्यो पार्टिकल, मास र चार्ज। एउटा प्रोटोन हुन्छ, प्रोटोनको सिम्पली पी, मास कति हुन्छ? पी हुन्छ, चार्ज ई। बट ड्युट्रन डीबाट के हुन्छ? डबल, डीबाट डबल, त्यसैले 2p। तर ई सेम हुन्छ। प्रोटोन न्युट्रनको ई चार्ज सेम नै हुन्छ। बट हामीले ध्यान दिनुपर्ने कुरा अल्फामा हुन्छ। अल्फा पार्टिकल हो। अल्फा पार्टिकलमा मास 4 टाइम हुन्छ, चार्ज 2 टाइम 2e हुन्छ। यो ध्यान दिनुपर्ने इम्पोर्टेन्ट टेबल हो यो। अब के मास्टर ट्रिकहरू? त्यो वेभलेन्थको हामीले फर्मुला त अब त्यो फर्मुला हो नि, मेन फर्मुला बेसिक। अब त्योबाट डाइरेक्टली सर्टकट निकालेको। इलेक्ट्रोनको लागि लेम्डा मिन्स डी ब्रोग्ली वेभलेन्थ अफ इलेक्ट्रोनको लागि 12.21 चेन्ज इन पोटेन्सियल हो यो। इभी आर्मस्ट्रङमा आउँछ आन्सर तपाईँको। आर्मस्ट्रङ कसरी हेरेर नि 12 यो 2 छ नि, पोइन्ट यो 2 फेरि 1 रिभर्स गरेको क्या। अब यो अल्फा पार्टिकलको लागि हो, अर्को ड्युट्रोनको लागि हो, अर्को प्रोटोनको लागि। अब सिम्पली हेर्नु कसरी चेन्ज भइरहेछ। सुरुमा 0.1, 0.2, 0.3 अल्फा। यहाँ हेर्नु, अल्फाको स्पेलिङ कस्तो हो? ALPHA अल्फा। एबाट के 1, ए मिन्स 1 मा पर्यो नि। ट्रिक याद गर्ने, 1 मा पर्यो भनेदेखि 0.1। अरू सबै त सेम छ नि, तपाईँले खालि त्यही ध्यान दिनु पर्यो माथिको न्युमिनेटर। अब डीबाट के हुन्छ? डबल, त्यसैले 0.2। यो पी मिन्स प्रोटोनको 0.3 याद राख्नु। 0.1, 0.2 थाहा भनेदेखि 0.3 अटोमेटिकली थाहा नै हुन्छ तपाईँले। अब अर्को ट्रिक, नम्बर अफ फोटोन इमिटेड पर सेकेन्ड। त्यो क्वेसन पनि सोधिरहन्छ, इमिटेड अर रेडिएट पर सेकेन्ड। फर्मुला सिम्पली कसरी थाहा राख्नु? 5 × 10⁻24 इन्टु पी मिन्स पावर, अनि यो लेम्डा भनेको वेभलेन्थ। अब यो सेम छ। पावरको फर्मुला के हो? इन्टेन्सिटी फर्मुला P/A हो नि, IA हुन्छ नि, इन्टु पी।
पावरको ठाउँमा त्यही IA लेखेको इन्टु लेम्डा सेम नै छ नि। सिम्पली के बुझ्नु सक्नुहुन्छ 5 × 10 को पावर 24 याद गर्नु। अरू क्वेसनले तपाईँहरूलाई जेसुकै दिँदा पनि मल्टिप्लाई गर्नु। 5 × 10 को पावर याद गर्नु अनि जेसुकै दिँदा पनि मल्टिप्लाईमा आइरहेछ नि त्यसैले मल्टिप्लाई गर्नु सबलाई। चिन्ता लिने काम छैन यो। अब के क्वेसन नम्बर 1। अब यो क्या रेसियो वाला क्वेसन सोध्छ, क्यालकुलेट रेसियो त्यो मेनली सोध्ने गर्छ। प्रोटोन दिन्छ, न्युट्रोन अनि अल्फा पार्टिकल। अब सोधिरहेछ व्हेन दे हैव सेम मोमेन्टम क्यालकुलेट द रेसियो अफ डी ब्रोग्ली वेवलेन्थ अफ प्रोटोन न्युट्रोन एन्ड पार्टिकल व्हेन दे मिन्स कुन यो तीनटै दिएको पार्टिकल हामीसँग छ नि। दे हैव सेम के मोमेन्टम हैन पी लेखिदिएको मैले। अब रेसियो अफ डी ब्रोग्ली को फर्मुला के हो? डी ब्रोग्लीको H/P हो नि। अब हामीले सोध्यो तीनटैको रेसियो कसरी निकाल्ने। अब यहाँ एज त कन्स्ट्यान्ट हो, यो सेम भयो। अब भनिरहेछ मोमेन्टम पी पनि सेम नै छ। सेम नै छ भनेदेखि रेसियो कति हुन्छ? 1:1:1 हुँदैन? तीनटै बराबर हुँदैन? λ/p ल यो प्रोटोनको लागि हो, अर्को पनि न्युट्रोनको लागि λ/p नै हो। λ/p नै हो किनभने मोमेन्टम सेम छ। क्रस कट गर्दा कति 1:1 रेसियोमा आउँदैन। अब अर्को छ हामीसँग व्हेन दे हैव सेम भेलोसिटी। व्हेन दे हैव सेम भेलोसिटी। अब भेलोसिटी सेम भनिरहेछ। अब लेम्डाको फर्मुला हामीसँग के छ? फेरि लेम्डा m/v छ नि v। अब यो त कन्स्ट्यान्ट भइहाल्यो हामीसँग। अब भेलोसिटी पनि सेम छ भने कन्स्ट्यान्ट भइहाल्यो। ध्यान दिनुपर्ने कुरा के हो? लेम्डा इज इन्भर्सली प्रोपोर्सनल टु m हो नि। अब हामी गरौँ रेसियो लेम्डा अफ प्रोटोन डी ब्रोग्ली, त्यो लेम्डा अफ न्युट्रोन, लेम्डा अफ अल्फा पार्टिकल। मासको लागि होइन, प्रोटोनको मास कति थियो? mp लेख्न सकिन्छ नि नोट। न्युट्रोनको लागि न्युट्रोन कति भनेको थियो अघि? 2 mp भनेको थियो नि। 2 मा प्रोटोनको कति टाइम हुन्छ? न्युट्रोन डबल भनेको थियो नि। डबल भनेको 2। अल्फा पार्टिकल कति भनेको थियो? 4 टाइम होइन? कति आउने भयो? 1 1 4। अब हामीले के गर्नु पर्यो? 4 ले मल्टिप्लाई गर्दा 4:2 कति हुन्छ? हामी 2 छ। 4:2:1 आउने भयो रेसियो। इम्पोर्टेन्ट छ यो। अर्को कन्डिसन छ हामीसँग व्हेन दे हैव सेम काइनेटिक एनर्जी। व्हेन दे हैव सेम काइनेटिक एनर्जी। काइनेटिक एनर्जी को टर्ममा कसरी निकाल्ने? लेम्डा इज इक्वल टु के छ? 2mk हामीसँग फर्मुला छ नि। यो चाहिँ के लेख्न सकिन्छ? यो कन्स्ट्यान्ट, मास पनि कन्स्ट्यान्ट। ए काइनेटिक एनर्जी सेम छ होइन? त्यसो भए के भयो? रिलेसन के भनेको नि। अब गरौँ लेम्डा p लेम्डा d लेम्डा अल्फा इक्वल टु मास अफ प्रोटोन कति थियो? mp। मास अफ न्युट्रोन 2 टाइम भनेको थिएँ। d मिन्स डबल ट्रिक। यो कति हुन्छ? 4 टाइम mp। यो पर्छ हामीसँग m रुट m पर्छ रुट m। बाँकी कति हुन्छ? 1:1/√2। यो 4 मा बाहिर आउँदा 2 हुन्छ। अब 2 ले मल्टिप्लाई गर्दा अर्को स्टेपमा गरौँ 1 × 2 ले गर्ने 2 × 1 1/√2। यो 2 ले मल्टिप्लाई गर्ने 1/2 × 2 2:√2:1 फाइनली त्यो। यो इम्पोर्टेन्ट क्वेसन हो। तपाईँहरूले सिधै सोध्न सक्छ। के लेख्ने बित्तिकै टिक लाउनु पर्यो।